हेलो फ्रेन्ड्स, जय नेपाल एन्ड नमस्ते। मेरो नाम सुनिल श्यामा हो र म प्रोफेसनल 3D डिजाइनर पनि हो र म आज तपाईहरुलाई मेरो च्यानल श्यामा वुड कार्भिङमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामीले पहिला डेस्कटपमा हाम्रो आइकन अब आर्टक्यामको छ भने चाहिँ आर्टक्यामको चाहिँ यसरी खोलेर हैन यसलाई डबल क्लिक गरेर पनि खोल्न सकिन्छ। अनि अर्को बनेको राइट क्लिक गरेर यसलाई धेरै जस्तोले चाहिँ ओपन पनि गर्छन्। रन एज एडमिनिस्ट्रेटर गर्यो भने चाहिँ हामी कुन जस्तै एडमिनिस्ट्रेटर भनेको आफ्नो चाहिँ मालिक हो के यसको चाहिँ एउटा मालिकको चाहिँ हिसाबमा चाहिँ चल्ने भनेको है। अब यो यसरी गरे पनि सुरुमा हामीले चाहिँ आफ्नो कति साइजको बनाउने भनेर अब यो अलिअलि हिजो पनि हामीले कुरा गर्यौं हैन। थोरै चाहिँ यो इन्टरफेसमा आइसकेपछि हामीले न्यू मोडल बनाउने अथवा चाहिँ पुरानो मोडल खोल्ने भने चाहिँ ओपन गर्ने अनि न्यू प्रोजेक्ट गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब रोटरी डिजाइनहरुको 2D डिजाइन 3D डिजाइन पनि यहाँबाट गरिन्छ। डिजाइनहरु चाहिँ ल्याएर पनि काम गरिन्छ यहाँबाट पनि। अब अहिले चाहिँ हामी आज फ्लावर चाहिँ बनाउन एउटा 2D को फ्लावर सुरुमा न्यू मोडल गरियो जुन अहिले हामीले चित्रमा कापीमा गरेको चाहिँ एउटा चाहिँ फ्लावर बनाउँदै जान्छ हैन। यसको लागि चाहिँ म धेरै ठुलो साइज लिन्न, जम्मा ओन्ली 6 इन्ची बाइ 6 इन्ची। यो इन्चीमा हामीले चाहिँ लिएर 6 इन्ची बाइ 6 इन्ची हैन। अब हाम्रो मेसिन स्टार्ट हुने भनेको चाहिँ यही कर्नरबाट हो। यो पाँच ठाउँमा राख्न सकिन्छ, सेन्टरमा, माथि, तल है। अनि यो भिजुअलाइजेसन चाहिँ तपाईले ठ्याक्क बिचमै होस् त्यसपछि ओके 6 इन्ची बाइ 6 इन्ची हाम्रो रुलर पनि आइरहेछ, त्यसले पनि थाहा हुन्छ हाम्रो है। अब यो जुम इन जुम आउट गरेर माउसलाई यसरी चलाउने चारवटा भ्यू हो यसरी। यो छवटा भ्यू, यो साइडबाट भ्यू, यो अर्को साइड भ्यू, यो सिधा, यो चारवटा बक्सले एउटा जनाउँछ। अब यो प्रोजेक्ट मेन भनेको प्रोजेक्ट हो। जे पनि यहाँ कोर्छौं, जे बनाउँछौं सबै यही हैन। जे कोर्छौं त्यसलाई के भनिन्छ त भेक्टर। जे कोरिन्छ लाइन एउटा जाबो एउटा लाइन कोरे पनि यो भेक्टर हो यसलाई है। अनि यहाँ भेक्टरमा चाहिँ हामी यो प्ले बटन दबाउँदाखेरि यहाँ डिफल्ट लेयर अटोमेटिक आइराछ। यो उसको कालो रङमा छ है। कालो रङमा चाहिँ ले जे कोर्छ त्यही कलर देखाउँछ भनेर भनेको। अब हामीले हिजो सिकेको अनुसार चाहिँ सर्कल बनाउन सिकेको, आज चाहिँ सर्कलैबाट सुरु गर्नु फ्लावर बनाउने हो आज चाहिँ हैन। मैले जत्रो बनाए पनि भयो क्या आफुलाई। अब यहाँ साइज दिन सक्नुहुन्छ, साइज दिन पनि यहाँ एकैचोटी पनि सक्नुहुन्छ र साइज नदिकन पनि एकैचोटी कोर्ने, राइट क्लिक गर्ने, राइट क्लिक गरेर टी गर्ने बित्तिकै के हुन्छ त यसको साइज लेख्न मिल्छ। अनि साइजमा चाहिँ हामीले कति लेख्ने त पुरा 6 इन्ची बाइ 6 इन्चीको मोडल लिएपछि हामीले 6 इन्ची नै गरौँ, 6 बाइ 6 आयो। यहाँ लक भएको भएर एउटा राखेपछि अर्को आफै आएको है। यो यदि लक नभएको भए चाहिँ भर्न पर्थ्यो, डबल भर्नु पर्थ्यो। 5 त्यसरी आफै 6 लक नै राख्यो। यसलाई लक गर्नु पर्यो हैन। लक गर्न पर्यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ। लक गर्नु पर्छ चाहिँ के हो त फेरि यसलाई यसरी की गर्दाखेरि जब शिफ्ट दबाइन्छ नि लक गर्दाखेरि चाहिँ त्यो शिफ्टले काम गर्दैन हैन। यदि लक नराख्ने हो भने कन्ट्रोल Z की गरौँ। यदि लक नराख्ने हो भने हैन शिफ्ट थिच्दाखेरि शिफ्ट थिचेर पनि यसरी अटोमेटिक आफ्नो साइज नबिगारिकन यसले अगाडि बढ्छ है। त्यसपछि हामीलाई चाहिने साइज कति छ 6 बाइ 6 लाइक। अनि त्यसपछि के गर्ने भनेको हामीले यसलाई सेन्टरमा लाने तरिका भनेको FN ओके। त्यसपछि हामीले अर्को एउटा सर्कल चाहियो। त्यो 6 बाइ 6 मा चाहिँ अब ठिक्कको मलाई चाहिँ अलिकति कत्रो खालको सर्कल हुन्छ भन्दाखेरि चाहिँ मैले 1.5 एकचोटि राखेर हेरेँ। 1.5 भन्दा यसरी कपी गरेर हेर्नुहोस्, लेख्न नपर्ने गरेर यसरी पेस्ट हुन्छ। यहीँ पनि गर्नु कपी तल कपी गरेँ, हाइलाइट गरेँ, कपी गरेँ, माथि लगे हाइलाइट गरेँ, पेस्ट गरेँ। हाइलाइट गर्नु भनेको डिलिट गर्नु सरह हो है।
बोर्डले चाहिँ 1.5 दियो ओके गर्यो त्यसपछि हामी एउटा लाइन बनाऊ सेन्टरमा चाहिँ खिचेर हैन सेन्टर यसरी आउँछ नि हामी जब यो पोली लाइनमा जान्छौं सेन्टर आफै माउसले यसरी सेन्टरमा पाउँछ त्यसपछि क्लिक गर्ने अनि यसरी कन्ट्रोल थिच्यो भने सिधा आफै हुन्छ कन्ट्रोल थिचेर क्लिक गर्यो राइट क्लिक गर्यो छोड्यो है त्यसपछि अब हामीलाई 8 वटा पार्ट भएको चाहिँ त्यो चाहिने हुन्छ हैन त्यो कारणले चाहिँ यसलाई 8 वटा हैन 16 वटा बनाउनु एउटा चाहिँ ट्विस्ट छ यसमा अब यो घुमाउनुको लागि चाहिँ हामीलाई सर्टकट यो ब्लक एन्ड रोटेट कपी हो यसमा जब जानुभयो रोटेट कपीमा जानुपर्छ सेलेक्ट यहाँ बिचमा एकचोटि सेलेक्ट गरेर यहाँ क्लिक गर्नु त्यसपछि सेन्टरमा छ है त्यो लाइन पनि मिलेन यसरी चाहिँ यो सेलेक्ट बटनमा भइराख्दाखेरि यसरी यो पाइन तानेर पनि तपाईले सेन्टरमा यसरी त्यहाँ आफ्नै पाइन दिइराख्नु ग्रिड हुन्छ हामीले अहिले देखेको छैन त्यो राख्न पनि बक्स राख्यो अब यो राख्यो त्यसपछि बल्ल मलाई शङ्का लाग्यो नि पऱ्यो आफैलाई फिल हुन्छ क्या त्यो कुरा है रोटेटमा गयो सेलेक्ट गर्यो किन 6x6 राखेको थिएँ यहाँ सेन्टर जाँदाखेरि यहाँ अर्को भ्यालु आइरहेको थियो अब सेन्टरमा भइसक्यो यो 180 डिग्री हैन हामी सर्कल भनेको 360 डिग्रीमा चाहिँ बनाउँछौँ है यो 37 पट्टा लाग्यो टोटलमै हुनु पर्यो है त्यसपछि यहाँ हामीलाई कतिवटा चाहियो यो लाइन भनेको चाहिँ 16 वटा चाहियो 8 वटा पार्टको बनाउन 16 वटा लाइन आफै घुम्यो अब मलाई एउटा आर्क चाहियो यसरी म एउटा आर्क यसरी आधा बनाइसकेपछि के गर्छु त अब यसलाई म एन गर्छु एन भनेको चाहिँ यसलाई मिलाउनु हो त्यसमा मलाई पोइन्ट एउटा चाहिएको छ एम गर्छु त्यसपछि यता यो कालोमा गएर फेरि एस गर्छु अनि यो एस गरिसकेपछि यो वाला बेजियर भन्छ यसलाई मिडोलाई हामीले अलिकति थोरै स्ट्रेट बनायो र यता राख्यो यसो हेर्ने आफूलाई भयो जस्तो भयो भने त्यसपछि मिरर लिने यो हो मिरर लिँदाखेरि चाहिँ कन्ट्रोल थिच्नु भयो भने यहाँ कपी हुन भएन यो टिकमा हट्नै पर्छ अब कपी गर्नलाई चाहिँ कन्ट्रोल थिच्ने तपाईको टपमा लैजानु पर्यो है यही लाइनबाट टपमा टप है त्यसपछि शिफ्ट थिचेर सेलेक्ट गरियो त्यसपछि हामी यहाँ सेलेक्ट बटनमा जाउँ त्यसपछि जे भनेको जोइन दुईटा लाइनलाई जोइन गर्ने तरिका अनि यो टोलरेन्सको भ्यालु यहाँ चेन्ज भइरहेको छ खास हुनुपर्ने चाहिँ 0.001 यति नै हो इन्चीमा जानु एमएममा अर्कै भ्यालु हुन्छ इन्चीमा केही हुन्छ यो चेन्ज भइरहेको छ है जोइन गरेपछि हामी फेरि एनमा त्यो ब्याकग्राउन्डमा एड गरौँ सेलेक्ट गरौँ यो कालो आइरहेको छ यसलाई पनि है त्यसपछि अब हाम्रो चाहिँ प्लग एन्ड रोटेटको छ नि पछाडि खुल्दै जान्छ अब हामीलाई प्लग एन्ड रोटेटको चाहियो अब यसलाई हामीले चाहिँ 16 वटा बनाइरहेको छ नि यो त 16 वटा हैन 8 वटा चाहियो अब यो सेलेक्ट गर्ने यो चाहिँ 3 इन्चीमै हुनुपर्ने हो अघिकै पाइन पनि ठिकै थियो आफूले विचार गरेर सेलेक्ट गर्ने यसरी 3x3 आयो है यो सेन्टर चाहिँ यसरी हुन्छ अब एप्लाई त्यो भरियो हो अब भरिसकेपछि यसलाई त जोइन भएको छैन नि यो भर्न त मात्रै पर्यो यहाँ जाने के गर्ने जोइन अघि मैले यो डिलिट नगरेको भए त्यहीबाट मैले यसलाई काटिदिएको थिएँ नि जोइन 8 बाट 1 भयो यो चाहिँ 8 बाट 1 गर्नुको अर्थ भनेको मेसिन 8 चोटि उठ्दैन त लाइन चोटि अब एकचोटि मात्र यहाँ जान्छ
यसलाई पनि क्लोज गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ। अब हामीलाई चाहिने भनेको चाहिँ यो हो, यो लाइन चाहिन्छ, तर कैँची छ हामीले कैँचीले यसलाई मैले काट्दिएँ, यसलाई पनि काट्दिएँ है, अनि फेरि यसलाई पनि काट्दिएँ, यसलाई पनि काट्दिएँ है, अनि मलाई बाहिरको सर्कल पनि चाहिन्छ। अब यसलाई पनि डिले गरिदिएँ होइन, यस पनि डिले गरिदिएँ। यसमा यो लाइनमा चाहिँ मलाई चाहिँ यो लाइन त यहाँसम्म मात्रै छ, पुरा त छैन नि, यहाँ मैले काट्न पर्यो। यहाँ यसरी सेतो देखाउने, यो एन गरेको थिएँ, एन गर्नु भनेको यहाँ जानु पनि हो, एन गर्नु भनेको फेरि उता जानु पनि हो, यता माथि तल तलकोमा हुनु पर्यो। यसरी सेतो देखाउनु पर्यो, जहाँ काट्ने हो त्यहीँनिर देखाएर आई गर्दाखेरि, अनि आई गरेर यहाँ काटे पनि हुन्छ, तर पोइन्टलाई डिले गर्ने भने यो पोइन्ट डिले हुन्छ, यहाँ मात्रै आउँछ है। यसरी पोइन्टमा गएर डी गऱ्यो भने अब तपाईँले चाहिँ यो सबै कुराहरू हामीले बनाएको चाहिँ राखिराख्यो है। यो यति मात्रै चाहिने हो नि हामीलाई होइन। अब फेरि ब्लक एन्ड रोटेट गऱ्यो। यो गर्नुको फाइदा भनेको के छ त, अब यहाँ 3 इन्ची छ, मैले अब सेलेक्ट गरिनँ है, यो पनि 8 वटा चाहिने हो नि, एउटा फ्लावर तयार। अब यो त डिजाइन भयो, अब कटिङ गर्न पर्यो नि त हामीलाई, कटिङ गर्ने पनि यहीँनिर काट्ने हो नि, यो डिजाइनमा पनि चाहियो, कटिङमा पनि चाहियो। मैले क्लोज गरेँ। अहिले हाम्रो स्केच के भयो त, डिफल्ट लेयरमा सेभ भयो। यो मैले यसलाई नाम चेन्ज गरेँ, फ्लावरको मिनिङ यो मात्रै राख्ने है। अब मलाई चाहिँ कटिङ चाहिएको छ, कटिङको लागि पनि यही भेक्टर चाहिने हो। अहिले त यहाँ एउटा मात्रै छ, कन्ट्रोल जेड गरेँ। यो कटिङमा पनि चाहिएको छ भनेपछि एउटा लेयर बनाएँ, त्यो भनेको कटको लागि। यसको सर्टकट सी गरेँ। अब मैले यसको कलर चेन्ज गर्न सक्छु, यो चाहिँ म रेड राखेको छु। यसरी अब यो अलिकति डायलग बक्स चाहिँ यो आर्टक्यामको प्रब्लम के हो, कन्ट्रोल थिचेर यसलाई जुम आउट गऱ्यो भने सानो हुन्छ। यहाँ ओके बटनमा क्लिक ओके गरिदियो। त्यसपछि अब हामीले यसलाई चाहिँ कपी गरियो, कन्ट्रोल सी, यो बन्द गरियो, अनि हामी यहीँ यो लेयरमा भइराख्नु पर्यो हामी होइन। त्यसपछि अब हेर्नुहोस् यो रातो कलर, कटको रातो कलर, यता एफको कालो है, दुईवटा लेयर कि नै यो सबै बन्द पनि गरेर कटको लागि पनि मलाई अब मिसिङ फाइल बनाउनु मिल्यो, डिजाइन रेडी भयो। मिसिङ फाइलमा जाऊ, टुल्स, टुलपाथमा 2D टुलपाथ, क्रिएट टुलपाथ क्लिक गर्यो। अब सुरुमै हामीले मेटेरियल त थाहा छ हामीलाई, कुनमा हाल्ने भनेर पहिले थाहा छ भने पहिले मेटेरियल राख्नु केही गर्नु पर्यो है। तर यहाँ मेटेरियल अलरेडी छ, काम गरिराख्दाखेरि यहाँ अलरेडी आइराख्नु सक्छ होइन। मानौँ मैले यहाँ 1 इन्चीको मेटेरियल राखिरहेछ, यहाँ यसरी आइरहेछ, पहिल्यै हामीले राख्नुभन्दा पहिले हामीलाई राख्ने पनि 1 इन्ची नै हो। 1 इन्ची छ त भनेर ढुक्क चाहिँ नहुने, त्यसले गर्दा बिगारिदिन्छ। यसरी आइरहेछ भने के गर्ने त, टुलबारमा जाने, यहाँबाट सिलेक्ट मेटेरियल गर्ने, त्यसपछि सिलेक्ट है। अब पहिला त मेटेरियलै राख्ने हो भने मेटेरियल राखौँ, कति हो त, खास 12 mm को हो, तर हामी केमा छौँ त, इन्चीमा रहेछ। पहिला सुरुमा 6 इन्ची छ, यो कतै सेलेक्ट गर्नु गरेर कतै सेट साइज गर्ने, तपाईँको यो mm गर्ने, ओके गर्ने। त्यसपछि अब टुलबारमा जाने, यहाँ मा गयो, अब mm मा आयो है। यो पनि चेन्ज भइरहेको रहेछ है, 0.025 यति हुनुपर्छ। यो चाहिँ 0.25 अथवा त्यति गरेर पनि 0.025 राखेँ। अब आउटसाइडको होइन, हामीलाई एलोङ हो, पहिला बुट्टा भनेको एलोङमा है। सेलेक्टर भेक्टरमा के हो त हाम्रो एफ फ्लावर हान्ने हो। त्यसपछि फिनिश डेप हेर्ने हो, तुरन्तै फिनिश डेप कति त 7,
7 mm माथि जान मिल्छ भन्ने छौँ। यहाँ हामीले मेटेरियल पनि राखिहालौँ न 12 हो यो तल 12 माथि 0 हुन्छ अनि यो पनि हेर्नु यो पनि माथि नै हुनुपर्छ है यहाँ पनि यो तल फिट हुन्छ भएन यो माथि नै हुनुपर्छ माथि 0 तल 12 ओके त्यसपछि अब फेरि माथि गरौँ 7 इन्च यहाँ छ 7 mm यहाँ छ अनि अब हामीलाई चाहिँ टुल्स चाहियो हामीले हिजो आर्क टुल बनाएको छौँ होइन 18 mm को आर्क बिट बनाउँछौँ एडिट गरौँ यसलाई सस्तो खालको बिट भएर हामीले 42 12 राख्यौँ 14 राख्यौँ 14 होइन 15 राख्छौँ है 15 राख्छौँ 50% मार्जिन 50% चाहिँ अहिले मैले राख्न सल्लाह दिन्छु होइन र प्रथम कदाचित कहिलेकाहीँ चाहिँ 47 देखि सुरु गरिन्छ है यो स्टेप डाउन 18 mm को लागि 9 mm राख्यो अनि चाहिँ आर्क रेडियस 9 नै राख्यो हैन यो 4 2D भनेर राखिएको हुन्छ हामीले हैन 4 लेख्नुपर्छ अब यो mm मै हो टुल नम्बर 1 राउन्ड ओभर टुल भनिन्छ यसलाई यो यसको शेप पनि यस्तो आयो हामीले ओके गर्यौं सेलेक्ट गर्यौं यो टुल यहाँ आयो अब यसलाई एकचोटि क्लिक गर्यौं त्यसपछि हामीले यसको भरेको चीजहरु हाम्रो आइराछ हैन तर स्टेप डाउनमा के छ 9 mm छ माथि 7 राखेको छ यसको क्षमता छ पुग्छ ओके फेरि अरु सबै केही चेन्ज गर्नु पर्दैन यो क्लाइम्बको क्लाइम्ब यो यसमा टिक मार्क लगाउनु पर्दैन यो अटोमेटिक छ हैन यो अटोमेटिकमा राखेको छ यसलाई पनि चेन्ज नगर्ने त्यसपछि सेभ जेट यहाँ क्लिक गर्ने आफ्नो भ्यालुहरु छ छैन सेभ जेटमा 25.4 x र y 0 अनि जेट होम जेट चाहिँ 2.8 हैन यहाँ राखिसकेका छौं त्यसपछि नाम दिउँ यसलाई डिजाइन भएको कारणले मैले अहिलेलाई डी दिए क्याल्कुलेट नाउ भयो त्यसपछि फेरि यो फाइल यहाँ आइसकेको छ अब त्यहाँ आउँछ क्याल्कुलेट नाउ भएपछि यहाँ आउँछ है अब त्यसपछि हाम्रो अब आउने भनेको आउटसाइड हो यो पछि आउटसाइड किनभने आउटसाइड भनेको बुट्टा त भित्र हुन्छ नि मैले हिजो गोलो काट्दाखेरि एक साइड बाहिर काट्छ एक साइड भित्र काट्छ भनेको थिएँ बाहिरको हामीले काटेर फाल्न त्यो चाहिँदैन त्यही कारणले यसलाई यो भेक्टर यहीँ छ हाम्रो हामीले बनाएको थियौँ यो कटको लागि भनेर रातो कलरमा थियो है यहाँ सी गरियो अब यहाँ आउटसाइड गरियो यता आउटसाइड गरेपछि यो सी गरेपछि आउटसाइडै आन्छ भन्ने थाहा भयो अब यो एलोन्सहरु चाहिँ यो 0 नै छ हामीले अब कटिङ भनेको 12 mm को मेटेरियल हो नि यहाँ अलिकति फरक भयो अघि 7 राखेको थियो डिजाइनलाई अब कटिङ गर्दाखेरि के हुन्छ 12 राख्नु वार पार गर्न पर्यो नि अनि पो बल्ल टुक्रा निस्किन्छ हैन त्यो कारणले 12 राखियो अब यो टुल पनि चेन्ज गर्नु पर्यो टुल चेन्ज गर्नलाई यहाँ सेलेक्टमा थिच्यो अब 6 mm को इनबिल्ट चाहिँ काट्नको लागि जे लेखेको थियो हामीले यसमा पनि एडिट गरेर हेरौँ सस्तोको हिसाबमा राखेको भन्दा नि धेरै चाहिँ सानो अमाउन्ट राखेको छ 42 यो पनि 12 छ यहाँ 30% को ठाउँमा 47 राख्यो यो स्टेप डाउन चाहिँ 6 mm ले 6 mm जान सक्ने क्षमता छ तैपनि हामीले 5 mm मा राखौँ है अथवा चाहिँ 2.5 3 राखे पनि हुन्छ यसै हैन अब हामीले 10 mm राख्दा पनि भयो 6 mm राख्दा पनि हुन्छ अथवा 5 राख्दा पनि है अहिले मैले आधा मात्र राखे त्यसपछि ओके सेलेक्ट गरे अब यहाँ एकचोटि क्लिक गरेर हेर्दाखेरि के भयो त स्टेप डाउन 3 mm राखेको थिएँ नि अहिले यसले के बुझिन्छ त अब 12 mm हाम्रो जान छ 3 mm जाँदाखेरि त 12 जानुलाई त 4 चोटि जाने भयो 4 चोटि गर्न पर्यो तर 12 mm बिचेको पनि जान सक्छ त्यो कारणले हामीले यसलाई 6 गर्यौं उसको क्षमता पनि छ फेरि हामीले 3 मात्र राखेको भएर है 6 mm 6 जाने क्षमता छ भने चाहिँ 6 राख्यो बाकी यो भ्यालुहरु सबै ठिक छ त्यसपछि यो भ्यालु पनि ठिकै छ थिकनेस हाम्रो 12 mm नै हो अब यो पहिले अलरेडी आइरा छ हैन अब पहिले अलरेडी आएको भनेको मलाई ढुक्क थाहा छ 12 mm नै राखेको मैले अघि हैन यो कारणले चाहिँ नयाँ बनाउँदाखेरि चाहिँ डिलिट गर्दिनु अहिले भर्खरै गरिराख्दाखेरि चाहिँ पर्दैन है यहाँ अब के गर्यो म सी गर्छु यो 12 mm नै छ यो सी चाहिँ किन गरेको त कटिङको फाइलहरु क्याल्कुलेट गर्ने यो लाइनबाट 6 mm यता गएर यो कटिङको बाटो हो
आधा यता थियो आधा यता थियो गोलो। अब यो काट्छ म यसले गर्दै काट्दै यो अब यहीँबाट फेरि ल्याउनु हुन्छ। यो मिलाउनु पर्यो भने तपाईँले के भन्छ एडिट गर्नु फेरि आउँछ है। अब हाम्रो छड्के मोडलबाट हेर्नु सबै यो फाइलहरू बन्छ। यो सबै ढर्का ढर्की मिसिनको बाटो हो। पहिला त डिजाइन हो। डिजाइनमा गएर सिमुलेट गरियो। सिमुलेट गर्दाखेरि अब हामीले प्ले गर्छौँ। जस्तो बनायो त्यस्तै पर्यो। उसको टुलको सेप कस्तो थियो आर्क थियो त्यही भएर गोलो गोलो काटियो हैन। एउटा चाहिँ के ध्यान दिनुपर्छ भने एउटा गोलो हानि राख्दाखेरि अर्को गोलोमा टच भएको छ कि छैन बुट्टा त्यो पनि हेर्नु। त्यसले गर्दाखेरि बुट्टा बिगारिदिन्छ। बिटको क्षमता अनुसार जति फराकिलो गर्यो नि अर्को भेक्टर पनि त्यही नजिकको भएको भए त बुट्टा त बिगारिदिन्छ। धेरै मसिनो गर्न भएन यसलाई। त्यो बिटको मोटाइ जति छ त्यति नै गर्नुपर्ने हुन्छ। अब हामी सीमा जाउँ। फेरि हामीले सिमुलेसन गर्नु पर्यो। प्ले गर्छौँ। अबको पालो काट्दै हाल्छ। यो एकचोटिमा कति डाउन गयो त गरियो नि यसलाई सिमुलेसन आफै आयो। सिमुलेसनमा पनि टेप कलर चेन्ज गर्न मिल्छ। यो अहिले कालोमा यो ग्रिन गऱ्यो भने ग्रिनमा आउँछ। यो गऱ्यो भने ब्लूमा आउँछ। अब सिमुलेसनमा यो क्लिप वेस्ट मेथड भन्ने है त्यसमा यो काटेको भाग हो नि यसलाई के गर्दाखेरि यो हराउँछ। प्रोजेक्टमा यहाँ थियो सिमुलेसन कलरमा डाल्दियो। अब यहाँ जस्तो देखाइन्छ। यही हो अरू पनि छन् होइन। अब काठको जस्तै देखाउने भयो एप्लाई गर्नु है काठको कलर। ल यति हो। यो रेकर्ड भइरहेछ। तपाईँहरूलाई सजिलो हुन्छ है। ल आजको लागि क्लास अब तपाईँहरूले गरेर हेर्नु यही चिजलाई। ल थ्याङ्क यू बाई बाई सबैलाई।